नमस्कार सबैलाई स्वागत छ सहजको कन्सेप्टमा म सन्दीप सिंह। आजको यस भिडियोमा हामीहरू कुरा गर्न गइरहेका छौं च्याप्टर 2 मार्केट एन्ड द ट्रान्ज्याक्सन, जस अन्तर्गत हामीहरू बुल मार्केटको कुरा गर्न गइरहेका छौं। बुल मार्केट भन्नबित्तिकै लङ पोजिसन भनेर बुझिन्छ, जस अन्तर्गत हामीहरूले होल्डिङ पिरियड रिटर्न विथ मार्जिन र विदाउट मार्जिन निकाल्नुपर्छ। ओके, यो हामीहरू डिस्कस गर्ने छौं। यसको लागि सुरुमा हामीले कन्सेप्ट बुझ्नु जरुरी छ, जुन कन्सेप्ट तपाईहरुलाई सुरुमा म बुझाउने छु र फर्मुला डिराइभ गर्न सिकाउँछु। त्यसपछि हामीहरू न्युमेरिकल गर्ने छौं। यसो गरिराख्दाखेरि ब्यालेन्स शीटमा पर्ने इफेक्ट एट द बिगिनिङ अफ द पिरियड र प्राइस चेन्ज भइसकेपछि कस्तो खालको इफेक्ट पर्छ त्यो इफेक्ट पनि हामीहरूले हेर्ने छौं र यसमा चाहिँ बेसिकली कुन आइटमलाई कसरी चाहिँ ट्रिट गर्ने भन्ने कुराहरु पनि सिक्ने छौं। फर एक्जाम्पल हामीहरूको लङ पोजिसनमा लोन अमाउन्ट फिक्स हुन्छ, यो कुराहरु पनि हामी यस्ता कुराहरु चाहिँ हामी डिस्कस गर्ने छौं। र फाइनली चाहिँ इन्भेस्टरले बुल मार्केटको स्ट्र्याटेजी अपनाउँदाखेरि चाहिँ कहिलेकाहीँ प्राइस डाउन हुन्छ र त्यस्तो अवस्थामा डिलर अथवा ब्रोकरले हामीहरूलाई फोन गर्छन्। त्यो सिचुएसन पत्ता लगाउने तीनटा तरिकाले गर्न सकिन्छ। कोल्याटरल बेसिसमा गर्न सकिन्छ, ट्रिगर प्राइस बेसिसमा गर्न सकिन्छ, मार्जिन अकाउन्ट बेसिसमा गर्न सकिन्छ। यसको फर्मुला, यसको डिसिजन मेकिङ क्राइटेरिया हामीहरू सुरुमा लेख्ने छौं र एउटा मास्टर क्वेशनको बेसिसमा अहिलेसम्म भनेका कुराहरु चाहिँ हामीहरूले वन बाइ वन गरेर के गर्ने छौं, सल्भ गर्ने छौं, सो दैट एउटै क्वेशनबाट हामीहरूले सम्पूर्ण कुराको आइडिया हुनेछ। तपाईलाई लङ पोजिसनको बारेमा कम्प्लिट जुन 10 मार्क्समा एक्जाममा आउँछ कम्प्लिट इन्फर्मेसन चाहिएको छ भनेपछि भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म रिपिट गरेर हेर्नुपर्ने हुन्छ र तपाईले इजिली बुझ्नुहुनेछ, एउटै क्वेशनबाट इजिली बुझ्नुहुनेछ। ओके, त्यसो भएपछि हामीहरू क्लासरुमतिर लाग्छौं र हामीहरू अब क्लास स्टार्ट गर्छौं है त। शेयर मार्केटको कुरा गर्छौं र एउटा इन्भेस्टरले कस्तो खालको स्ट्र्याटेजी अपनाउनु पर्छ त। ओके, मार्केटको ट्रेन्ड हेरेर चाहिँ कस्तो खालको स्ट्र्याटेजी अपनाउन सक्छ भन्ने कुराको क्याल्कुलेसन, एउटा चाहिँ क्याल्कुलेसन पार्ट चाहिँ हामीहरूले यहाँ गर्छौं। बेसिकली मार्केट हेर्ने भनेपछि हामीको मार्केट के हुन्छ, बुल मार्केट हुन सक्छ, ओके, बियर मार्केट हुन सक्छ। ओके, बियर मार्केट हुन सक्छ। बुल मार्केट भनेको कस्तो मार्केट हो, जहाँ स्टकको प्राइस के हुन्छ, बढिरहेको हुन्छ। के भइरहेको हुन्छ, बढिरहेको हुन्छ। र बुल मार्केटलाई हामी बुल साइनले इन्डिकेट गर्छौं, बुलको साइनले चाहिँ इन्डिकेट गर्छौं र बियरलाई चाहिँ बियरको साइनले इन्डिकेट गर्छौं। र यसमा के हुन्छ भन्दाखेरि स्टकको प्राइस घटिरहेको हुन्छ। र आजको क्लासमा हामीहरू बुल मार्केटको पार्टलाई मात्रै हेर्छौं। बुल मार्केट हुँदाखेरि अर्थात मार्केट बुलिश हुँदाखेरि चाहिँ एउटा इन्भेस्टरले कस्तो खालको स्ट्र्याटेजी अपनाउनु पर्छ र के कुरामा ध्यान दिनुपर्छ भन्ने कुराको हामीहरू यहाँ हिसाब गर्ने छौं। ओके, र बुल मार्केटलाई हामीहरूले लङ पोजिसन भन्छौं, एक्जाममा हिसाब आउँदाखेरि हामीहरुलाई लङ पोजिसन भनेर आउँछ। ओके, लङ पोजिसनमा हुन्छ के सुरुमा त्यो बुझौं, त्यसपछि हामीहरु चाहिँ हिसाब गर्न लाग्नेछौं। बाइ सेक्युरिटीज। ओके, बुल मार्केट भइरहेको छ अर्थात स्टक प्राइस बढिरहेको छ अर्थात लङ पोजिसन छ भनेपछि के गर्छौं, बाइ सेक्युरिटीज फ्रम मार्केट। ओके, सेक्युरिटीज के गर्छौं, किन्छौं हामीहरुले। ओके, र सेक्युरिटी किनिसकेपछि के गर्छौं, होल्ड द सेक्युरिटीज टिल प्राइस एप्रिसिएसन। ओके, प्राइस एप्रिसिएसन हुन्जेलसम्म हामी के गर्छौं, त्यो सेक्युरिटीजलाई के गर्छौं, होल्ड गर्छौं। र फाइनली के गर्छौं, सेल दी सेक्युरिटीज गर्छौं। के गर्छौं, र केही समय होल्ड गरिसकेपछि त्यो सेक्युरिटीलाई के गर्छौं, हामीहरुले त्यसलाई बेचिदिन्छौं। र एउटा कुरा आउँछ, कहिलेकाहीँ हामीहरुले बुल मार्केट हुँदाखेरि चाहिँ लोन लिएर पनि कारोबार गरेका हुन्छौं। यदि लोन लिएका छौं भनेपछि हामी के गर्नुपर्ने हुन्छ, त्यो लोन लिएको अमाउन्ट पनि फिर्ता गर्नुपर्ने हुन्छ। त्यो क्याल्कुलेसन पनि हामीले गर्नुपर्ने भएकोले गर्दाखेरि यहाँ म देखाइदिन्छु। ओके, रिटर्न दी बोरो अमाउन्ट, यो केमा लागू हुन्छ, इन केस अफ मार्जिन पर्चेज भनेको लोन लिएर कारोबार गरेको छ भनेपछि मार्जिन पर्चेज। यो फिगर तपाईहरुले बनाउनु सुरुमा, यसले चाहिँ तपाईलाई एउटा बेसिक फ्रेमवर्क दिन्छ। ओके, सुरुमा के गर्छौं हामीहरुले, बाइ दी सेक्युरिटीज फ्रम मार्केट। कुन पोजिसनमा, लङ पोजिसन, बुल मार्केट भइरहेको छ, शेयरको प्राइस दिनदिनै के भइरहेको छ, बढेको छ। आज 100 छ भनेपछि भोलि 200 हुन्छ, 300 हुन्छ, 400 हुन्छ, यसरी बढिरहेको छ। ओके, यस्तो ट्रेन्डमा बढिरहेको छ भनेपछि यस्तो अवस्थामा के गर्ने, 100 रुपैयाँ भएको ल के गरिहाल्ने, शेयर किन्ने।
र त्यसलाई होल्ड गर्ने, होल्ड सेक्युरिटीले प्राइस एप्रिसिएसन, प्राइस एप्रिसिएट भयो। यहाँबाट फेरि 350 भएपछि के हुन्छ, यो डिप्रिसिएट भनेको बियर मार्केटतिर जान्छ। यो बियर मार्केटमा अलिअलि तपाईँलाई कुरा गरिरहेको छैन। यो बेला चाहिँ के गरिदिने, ठ्याक्क लागेर यो बेलामा के गरिदिने, सेल गरिदिने। 100 रुपियाँको सेक्युरिटिज 400 मा बेच्दाखेरि तपाईँलाई के हुन्छ, डाङ्ग लगाएर 300 रुपियाँ फाइदा हुन्छ। ओके, यही हामीहरू क्यालकुलेसन गर्न गइरहेका छौँ। कति पर्सेन्ट हामीहरूलाई चाहिँ फाइदा हुन्छ भन्ने कुराको हामीहरू सोलुसन निकाल्न गइरहेका छौँ। यो फिगर बुझ्नुभयो? यो फिगर छ हामीहरूको लङ पोजिसन, ओके, लङ पोजिसन अथवा बुल मार्केट स्ट्राटेजी भनेर यो तपाईँले सुरुमा टिप्नुहोस्। यो त्यो थ्योरी पोर्सन, थोरै थ्योरी तपाईँलाई बुझाउन कोसिस मैले गरिरहेको थिएँ। के गर्ने, सुरुमा बाई द सेक्युरिटिज फ्रम मार्केट, सेक्युरिटिज किन्ने 100 रुपियाँ हुँदाखेरि त्यसलाई होल्ड गर्ने कति हुन्जेलसम्म, 400 हुन्जेलसम्म, अर्थात् हाइएस्ट पोइन्ट पुगिन्जेलसम्म, त्यसपछि सेल गरिदिने। र यो लिँदाखेरि जस्तो तपाईँसँग 100 रुपियाँ छैन, मानौ तपाईँले चाहिँ 60 रुपियाँ लोन लिएर कारोबार गर्नुभएको छ भनेपछि के गर्नु पर्यो, यो लास्टमा चाहिँ 60 रुपियाँ के गरिदिनु पर्यो, जसबाट लोन लिनुभएको हो त्यसको पैसा फिर्ता गरिदिने। र यसमा चाहिँ हामीहरूलाई कति पर्सेन्ट फाइदा भयो भन्ने कुरा निकाल्छौँ। ओके, कति पर्सेन्ट फाइदा भयो भन्ने कुरा निकाल्छौँ। यसको लागि हामीहरूले चाहिँ थर्ड इयरमै अलिकति कुरा पढिसकेका छौँ। यो कुरा म यहाँ गर्छु तपाईँहरूसँग। ओके, यो कुरा म यहाँ गर्छु। थर्ड इयरमा पनि हामीले रिस्क रिटर्नमा चाहिँ होल्डिङ पिरियड रिटर्न भनेर निकालेका थियौँ। त्यही कुरा आउँछ बुलमा। यो खास त्यो होल्डिङ पिरियड रिटर्न हामीले निकालेको चाहिँ बुल मार्केट अन्तर्गतको रिटर्न निकालेका थियौँ। त्यसमा हामीले थोरै कुरा पढेका थियौँ। आज हामी अलिकति अब फोर्थ इयरमा आइसकेपछि इन्भेस्टमेन्टमा चाहिँ हामी अलिकति डिटेलमा पढ्छौँ। ओके, डिटेलमा पढ्छौँ। सपोज तपाईँसँग सेक्युरिटिज छ, यो टुडे हो। ओके, टुडे हो र एउटा सेक्युरिटिज छ तपाईँसँग, सेक्युरिटी स्टक ए भन्ने सेक्युरिटिज छ र तपाईँले केही समय त्यसलाई होल्ड गर्नुभयो। ओके, होल्ड गर्नुभयो। यो भयो फ्युचर भ्यालु, फ्युचरमा है त। आज यो सेक्युरिटिजको मूल्य छ मानौ P0। ओके, सेक्युरिटिज P0 र केही समयपछि फ्युचरमा गएर के हुन्छ, P1 हुन्छ। भनिसकेपछि तपाईँले स्टक ए होल्ड गर्दाखेरि तपाईँलाई दुईटा खालको के आउँछ, तपाईँलाई चाहिँ बेनिफिट हुन्छ। एउटा चाहिँ P को भ्यालु के हुन्छ, एप्रिसिएट हुन्छ। यो भनेको के हो, प्राइस एप्रिसिएसन, प्राइस इन्क्रिज हुनु हो। एउटा चाहिँ के हुन्छ भनेको तपाईँको चाहिँ डिभिडेन्ड। तपाईँले स्टक होल्ड गरे बापत तपाईँले पाउने भनेको के, एउटा डिभिडेन्ड पाउनुहुन्छ। तपाईँले दुई खालको रिटर्न पाउनुहुन्छ। यो दुईटाको सम नै के हुन्छ, हामीहरूको होल्डिङ पिरियड रिटर्न। ओके, कसरी म यो गर्न गइरहेको छु। होल्डिङ पिरियड रिटर्न बराबर हामीहरूले थर्ड इयरमा पढेका थियौँ P1 - P0 प्लस D/P0। यो हामीले याद गरेका थियौँ। अब यो कसरी हुन्छ भन्नुहोस् त, यो कसरी हुन्छ भन्नुहोस् त। यो यसमा के लुकेको छ, एउटा प्राइस एप्रिसिएसन पार्ट लुकेको छ, एउटा डिभिडेन्ड पार्ट लुकेको छ। क्यापिटल गेन यिल्ड प्लस के हुन्छ, डिभिडेन्ड यिल्ड, डिभिडेन्ड यिल्ड हुन्छ। होल्डिङ पिरियड रिटर्न बराबर जहिले पनि के हुन्छ, होल्डिङ पिरियड रिटर्न बराबर जहिले पनि के हुन्छ, तपाईको फर्मुला के हुन्छ, क्यापिटल गेन यिल्ड प्लस डिभिडेन्ड यिल्ड। क्यापिटल गेन कसरी आउँछ, हामीको प्राइस चेन्ज भएर आउँछ। ओके, रिटर्न भनेपछि यही गरौँ, डिभिडेन्ड बराबर के आउँछ, D/P0 गरेर आउँछ। र यसलाई जोड्ने हो भनेपछि -P0 प्लस D डिभाइड बाई P0। यो हामीहरूको होल्डिङ पिरियड रिटर्न, होल्डिङ पिरियड रिटर्न हामीले थर्ड इयरमा पढेका थियौँ। फोर्थ इयरमा हामीले होल्डिङ पिरियड रिटर्न भन्दैनौँ, होल्डिङ पिरियड रिटर्न विथआउट मार्जिन पर्चेज। ओके, मार्जिन पर्चेज भनेको लोन नलिकन, मार्जिन पर्चेज भनेको लोन लिएर काम गर्ने हो। यसमा चाहिँ हामीहरूले लोन लिएका थिएनौँ र हामीहरूको के आयो, होल्डिङ पिरियड रिटर्न के आयो, P1 - P0 प्लस D/P0 आउँछ। ल, यो फर्मुलालाई मैले अलिकति व्यवस्थित तरिकाले लेखिदिन्छु। यो टिप्नुहोस् है तपाईँहरूले। त्यसो भयो भनेपछि होल्डिङ पिरियड रिटर्नमा लङ पोजिसन अन्तर्गत, बियर मार्केट अन्तर्गत हामीहरूको के हुने रहेछ, लङ पोजिसन विथआउट मार्जिन। यो भनेको के हो, होल्डिङ पिरियड रिटर्न। लङ पोजिसन विथआउट मार्जिन भनेको के हो, होल्डिङ पिरियड रिटर्न बराबर के हुन्छ, P1 - P0 प्लस D/P0 हुन्छ। यो त हामीलाई के पनि गाह्रो छैन, फर्मुला बुझ्नलाई छ। तर गाह्रो कहाँनिर हुन्छ भन्दाखेरि अलिकति लङ पोजिसन विथ मार्जिन पर्चेज। ओके, मार्जिन पर्चेज गर्दाखेरि, मार्जिन पर्चेज भनेको
लोन लिएर हामी कारोबार गरिरहेका छौँ, 17% लोन लिएका छौँ भनेपछि यसको फर्मुला हुन्छ हामीहरूको P1 - P0 प्लस डिभिडेन्ड माइनस इन्ट्रेस्ट। ओके, लोन लिएपछि इन्ट्रेस्ट तिर्नुपर्छ कि पर्दैन? डिभाइड बाई इक्विटी, हामीले लगाएको पार्ट मात्रै है। P0 भनेको चाहिँ टोटल भयो, P0 मा हामीले लगाएको पार्ट मात्रै इक्विटी गर्छौँ। यो कसरी हामीले याद गर्ने भन्ने कुरा पनि सम्झिनु पर्यो, किनभने चाहिँ जबसम्म हामीहरूले कुरालाई बुझ्दैनौँ तबसम्म फर्मुलाहरू रटेर चाहिँ अलिकति हामीलाई गाह्रो पर्छ फोर्थ इयरमा चाहिँ, किनभनेपछि सर्ट पोजिसन गर्दाखेरि हामीहरू कन्फ्युज भइहाल्छौँ फेरि। भनेपछि यसलाई चाहिँ बुझ्ने कोसिस गरौँ, यसलाई अन्डरस्ट्यान्ड गर्ने कोसिस गरौँ। त्यसो भएपछि सपोज तपाईँले एउटा सेयर किन्ने हुनुहुन्छ, सेयरको मूल्य कति छ? 200 रुपियाँ छ र तपाईँसँग यसको 60% मात्रै, यो 200 को 60% कति हुन्छ? 120 रुपियाँ मात्रै तपाईँसँग छ भनेपछि आइएम तपाईँसँग भएको पैसालाई हामी भन्छौँ इनिसियल मार्जिन। के भन्छौँ? नामहरू अलिकति तपाईँले रट्नुपर्ने हुन्छ, किन नयाँ नयाँ नाम तपाईँले सुन्नुहुन्छ, किनभने फर्मुला गर्दा हामीले हिसाब गर्दाखेरि यसरी नै सोध्छ हामीहरूलाई। हामीसँग 60% मात्रै छ, हामीसँग भएको पैसा कति मात्रै छ? 60% छ। यो हामीसँग भएको र 40% हामी के गर्छौँ? लोन लिनुपर्छ। अब 200 को 40% भनेको लोन। ओके, यो सम्झिनु सुरुमा। भनिसकेपछि हामीसँग कति छ त? इक्विटी हामीसँग कति छ त भन्नुहोस् त? इक्विटी बराबर हुन्छ सपोज P0 बराबर कति छ? 200 छ। आइएम भनेको के हो? इनिसियल मार्जिन भयो 60%। यो 40% कसरी आयो? 1 माइनस आइएम गरेर आयो। ओके, भनेपछि यो पर्सेन्टेज, आइएम भनेको पर्सेन्टेज हो, लोन पर्सेन्टेज भनेको पनि कति हो? 1 माइनस आइएम भनेको लोन पर्सेन्टेज हो। त्यसपछि इक्विटी बराबर कति हुन्छ त भन्नुहोस् त? P0 इन्टु आइएम गऱ्यो भनेपछि अर्थात् कति हुन्छ? 120 भनेको कसरी आउँछ? P0 भनेको 200, 200 इन्टु 60% गर्दा 120। हामीहरूको इक्विटी पर सेयरमा यो डेटा केमा छ? पर सेयरमा, सबै मैले लेखेको छ पर सेयरमा, एउटा सेयरको कुरा गर्दाखेरि चाहिँ। त्यस्तै गरेर लोन कति हुन्छ भन्नुहोस् त? P0 इन्टु बाँकी रहेको त के हो? लोनबाट गएको 1 माइनस आइएम। ओके, भनेपछि यो कति आउँछ भन्नुहोस् त? 200 इन्टु 60% भनेपछि 0.60, 120। अब 80 रुपियाँ के रहेछ त? लोन रहेछ। कसरी आयो 80 रुपियाँ? 200 इन्टु 40 भनेको कति हो? 1 माइनस 0.60 गरेपछि 40 आउँछ। यो कति आउँछ? 80 रुपियाँ। यसरी चाहिँ हामीले निकाल्छौँ। भनिसकेपछि इक्विटी बराबर के रहेछ? अब फर्मुला हामीले यहाँ ड्राइभ बनाइसकेका छौँ है त। फर्मुला बराबर के रहेछ? P0 इन्टु आइएम गरेपछि हाम्रो इक्विटी पर सेयर आउँछ र P0 1 माइनस यो टोटल कति मान्नुपर्छ? वेट लिँदाखेरि 1 मान्नुपर्छ। अब 0.60 भनेको हामीले लगाएको पैसा हो भनेपछि त्यस बाँकी रहेको पैसा कति हुन्छ? 1 माइनस आइएम गर्दाखेरि 0.40। यो भनेको कति हुन्छ? 0.40 हुन्छ नि त होइन? यो भनेको के हो? लोनको पर्सेन्टेज हो र लोनको एमाउन्ट भनेको 200 रुपियाँ हो भनेपछि टोटल एमाउन्ट भनेको 200 रुपियाँ हो भनेपछि यसको 40% चाहिँ हामीले लोन लियौँ भनेपछि कति रुपियाँ लोन लिएका छौँ? 80 रुपियाँ लोन लिएका छौँ एउटा सेयरमा है त। थर्ड नम्बरमा बुझ्नुपर्ने कुरा इन्ट्रेस्ट। इन्ट्रेस्ट बराबर के हुन्छ? हामीलाई थाहा छ इन्ट्रेस्ट कसरी आउँछ हामीहरूको? पर्सेन्टेज अफ इन्ट्रेस्ट होइन इन्टु लोन गर्छौँ। ओके, गरेपछि हाम्रो के आउँछ? इन्ट्रेस्ट आउँछ। इन्ट्रेस्टलाई मैले के मानिदिएँ? आई मानिदिएँ। आई इन्टु लोन भनेको के हो? यति हो, P0 1 माइनस आइएम। एकचोटि झुक्किन्छ, अलिकति झुक्किन सक्छ, यसलाई अलिकति तपाईँले रिपिट गरी हेर्नुहोस् है त। यो पार्टलाई चाहिँ अलिकति रिपिट गरेर हेर्नुहोस्। यो चाहिँ सबैभन्दा मोस्ट ट्रिकी पार्ट हो है, ट्रिकी पार्ट है त। के गरेँ मैले? सपोज 200 रुपियाँको सेयर किन्दैछौँ हामीहरूले। 200 रुपियाँको सेयर किन्दाखेरि हामीसँग यसको 200 रुपियाँको 60% मात्रै हामीसँग पैसा छ। मानौँ हामीसँग 120 रुपियाँ मात्रै छ भनेपछि 80 रुपियाँ काटेर ल्याउँछौँ हामीहरूले, लोन ल्याउँछौँ भनेपछि हामीसँग भएको पैसा कति हो? 60% भनेको कति हो? 60% छ भनेपछि लोन ल्याएको कति हो? 1 माइनस आइएम गर्नुपर्छ। आइएम भनेको इनिसियल मार्जिन। इनिसियल मार्जिन भनेको के हो? हामीले लगाएको पैसा भनेपछि 60% हामीले लगायौँ, 40% के भयो? त्यसो भएपछि लोनबाट आउने रहेछ भनेपछि कति हुन्छ? 1 माइनस आइएम गरेपछि 40% आउँछ भनेपछि अब यो पर्सेन्टले हाम्रो प्राइससँग मल्टिप्लाई गरेपछि के आउँछ? हाम्रो इक्विटी पर सेयर आउँछ। एउटा सेयरको मूल्य हो यो। इक्विटी बराबर के आयो? इक्विटी पर सेयर बराबर कति आयो? P0 इन्टु आइएम 200 को 60% मल्टिप्लाई गर्दाखेरि कति हुन्छ? 120 हुन्छ। त्यस्तै गरेर लोन निकालौँ P0। अब आइएम 1 बाट आइएम घटाइदिएपछि कति हुन्छ? बाँकी रहेको रहन्छ 40% रहन्छ। P0 इन्टु 40% गर्दाखेरि 80 रुपियाँ आयो। तर यो सोल्युसन गर्नु ठुलो कुरो होइन, यो फर्मुला तपाईँले याद राख्नु पर्यो है त। थर्डमा इन्ट्रेस्ट निकाल्छौँ। इन्ट्रेस्ट भनेको के हो? इन्ट्रेस्ट रेटले लोनलाई मल्टिप्लाई गरेपछि के आउँछ? हामीहरूको इन्ट्रेस्ट आउँछ। लोन हाम्रो कति छ? 80 छ। 80 को 7% हुन्छ। अब भनेपछि इन्ट्रेस्टलाई आईले इन्डिकेट गरेँ मैले र लोन भनेको के छ? हामीले अघि निकालिसकेका छौँ। P0 इन्टु 1 माइनस आइएम गरेपछि हामीहरूको आउँछ। त्यसो भएपछि यो आएको भ्यालु चाहिँ हामीले यहाँ राख्नुपर्ने हुन्छ। भनेपछि अब हाम्रो फर्मुला के हुन्छ? P1 माइनस P0
प्लस डी इन्ट्रेस्ट लोन तिरेको कति हो इन्ट्रेस्ट कति छ हामीहरुको P0 1 माइनस IM इन्टु कति I ले मल्टिप्लाई गर्नु पर्यो 1 है यो 1 हो डिवाइडेड बाइ इक्विटी कति हुन्छ इक्विटी बराबर कति हुन्छ P0 इन्टु IM भनेपछि P0 इन्टु IM गरेपछि हामीहरु के आउँछ लङ पोजिसन विथ मार्जिन पर्चेस होल्डिङ पिरियड रिटर्न बराबर कति हुन्छ हाम्रो P1 माइनस P0 प्लस D माइनस P0 इन्टु 1 माइनस IM इन्टु I डिवाइडेड बाइ P0 इन्टु IM सुरुमा यो फर्मुला याद गर्नुस् यो फर्मुला ड्राइभ यसरी गर्नुस् यो गर्दाखेरि अलिकति तपाईलाई कन्फ्युजन भएको हुन सक्छ अब म तपाईलाई एउटा मास्टर क्वेशन गर्छु मास्टर क्वेशन सोलुसन गर्छु मास्टर क्वेशनको लागि मैले अस्मिता पब्लिकेसनको ओके तपाईसँग अस्मिता पब्लिकेसनको बुक छ भनेपछि अस्मिता पब्लिकेसनको क्वेशन नम्बर 24 गर्न गइरहेको छु लास्ट क्वेशन हो यो चाहिँ अस्मिता पब्लिकेसनको 24 नम्बरको सल्भ गर्न गइरहेको छु यसले गर्दाखेरि तपाईको धेरै कुराहरु चाहिँ क्लियर हुन्छ अहिलेसम्म मैले तपाईलाई थ्योरी पोर्सन मात्रै बुझाउने कोसिस गरे फर्मुला बुझाउने कोसिस गरे भनेपछि अब चाहिँ तपाईहरुलाई चाहिँ म के गराउन गइरहेको छु एउटा मास्टर क्वेशन गराउँछु यो क्वेशन गरेपछि तपाईहरुको सबै डाउट्सहरु के हुन्छ क्लियर हुन्छ ओके क्वेशन रहेको छ हामीहरुको एउटा मास्टर क्वेशन र क्वेशन म बुकबाट पढिरहेको छु क्वेशन नम्बर 24 रहेको छ र क्वेशनमा के भन्छ भन्दाखेरि स्क्रिनमा पनि तपाईले हेर्न सक्नुहुन्छ क्वेशन चाहिँ पर म यहाँ पढिदिन्छु स्टकको प्राइस के छ बिगिनिङ प्राइस 100 छ इनिशियल मार्जिन कति छ 50% मेन्टेनेन्स मार्जिन 30% इन्ट्रेस्ट रेट 10% नम्बर अफ शेयर n बराबर 1000 र प्राइस एट द इन्ड 120 दिएको छ सुरुमा त सोलुसन लेखौं सोलुसन हियर गिवन ओके के कुरा दिएको छ त्यो कुराहरु तपाईले टिपी हाल्नु सुरुमा P0 मैले सर्टकटमा लेखे तपाईले सबै फुल फर्ममा लेख्नु होला म तपाईलाई चाहिँ उद्देश्य बुझाउने उद्देश्य हो त्यस्तै गरेर IM कति छ हामीहरुको 50 त्यस्तै गरेर M कति दिएको छ 30% इन्ट्रेस्ट रेट अन मार्जिन इन्ट्रेस्ट रेट I ले इन्डिकेट गरे 10% दिएको छ नम्बर अफ शेयर n ले इन्डिकेट गरे 1000 शेयर दिएको छ ओके तपाईले सबै फुल फर्ममा लेख्नु होला ठीक छ र P1 बराबर कति दिएको छ हामीहरुको 120 ओके यो इन्फर्मेसन अवेलेबल छ हामीहरुलाई र सुरुमा सोध्छ लङ पोजिसन विदाउट युजिङ मार्जिन ओके लङ पोजिसन ओके लङ पोजिसन विदाउट युजिङ मार्जिन एमा हामीहरुको होल्डिङ पिरियड रिटर्न बराबर के हुन्छ होल्डिङ पिरियड रिटर्न बराबर के हुन्छ यसमा लोन लिएको छैन नर्मल केस हो त्यसो भएपछि P1 माइनस P0 प्लस D डिवाइड बाइ P0 गर्न सक्छौं हामीहरुले P1 हाम्रो कति छ 120 माइनस 100 डिभिडेन्ड हामीलाई दिएको छैन त्यसैले 0 राख्यौं दिएको के दिएको थियो भने त्यो राख्यौं डिवाइड बाइ 100 गरौँ 20 डिवाइड बाइ 100 इन्टु 100 गर्दाखेरि कति हुन्छ 20% हुन्छ यो आयो हामीहरुको लङ पोजिसन विदाउट युजिङ मार्जिन त्यसै गरेर बी नम्बरमा जाउँ लङ पोजिसन ओके लङ पोजिसन विथ युजिङ अथवा लङ पोजिसन युजिङ मार्जिन गर्दाखेरि के हुन्छ मार्जिन गर्दा के हुन्छ भन्नुस् त P1 माइनस P0 ओके प्लस D माइनस इन्ट्रेस्ट डिवाइडेड बाइ इक्विटी डिवाइडेड बाइ के हुन्छ इक्विटी हुन्छ र इन्ट्रेस्ट र इक्विटी निकालौं इन्ट्रेस्ट कसरी आउँछ सपोज हामीहरुको इनिशियल प्राइस कति छ हामीहरुको भन्नुस् त इनिशियल प्राइस कति छ 100 छ यो 100 को हामीले कति मात्रै पैसा हालिरहेका छौं IM ले इन्डिकेट गर्छ 50% मात्रै हालिरहेका छौं भनेपछि 50% लोन लिएको रहेछौं 50% IM रहेछ भनेपछि यो IM भो यो 50 बाँकी रहेको कति रहन्छ 50% के हुन्छ 1 माइनस IM बराबर कति हुन्छ 50 यो 50% आयो यो पनि 50 आउँछ भनेपछि इक्विटी बराबर कति हुने भयो हामीहरुको पर्सेन्टेज त 50% कोसँग मल्टिप्लाई गर्नु पर्यो P0 सँग मल्टिप्लाई गर्नु पर्यो भनेपछि P0 इन्टु IM बराबर हाम्रो के हुन्छ इक्विटी हुन्छ त्यस्तै गरेर लोन बराबर कति हुन्छ P0 इन्टु 1 माइनस IM हुन्छ इन्ट्रेस्ट बराबर कति हुन्छ भन्नुस् त इन्ट्रेस्ट भनेको I पर्सेन्टेज इन्टु लोन हुन्छ लोन भनेको कति छ P0 1 माइनस IM हुन्छ ओके र यसको भ्यालु पुट गरौँ इक्विटी हामीलाई चाहिएको छ कति छ इक्विटी P0 कति छ हामीहरुको 100 छ इन्ट्रेस्ट कति छ 50% भएको 0.50 गर्दाखेरि 50 आयो र इन्ट्रेस्ट पनि चाहिएको छ इन्ट्रेस्ट कति पर्सेन्ट छ 10% भनेको 0.10 P भनेको 100 छ इन्टु 1 माइनस भनेको 0.50 गर्दाखेरि कति आउँछ 0.10 इन्टु 100 इन्टु 0.50 गर्दाखेरि कति आउँछ यो 5 रुपैयाँ आउँछ ओके इन्ट्रेस्ट 5 रुपैयाँ आउँछ भ्यालु पुट गर्दियौ 120 माइनस 100 डिभिडेन्ड दिएको छैन 0 इन्ट्रेस्ट 5 डिवाइडेड बाइ कति 50
120 माइनस बाट 100 घटाउँदा 20 आउँछ, -5 20 -5 भयो 50, 15 माइनस कति भयो 50 हुन्छ, कति आउँछ क्यालकुलेसन गर्नुहोस् त। 15 डिभाइडेड बाई 50 गर्दाखेरि चाहिँ इन्टु 100 गर्दाखेरि चाहिँ 30%, कति 30% आउँदो रहेछ। बुझिन्छ यहाँसम्म? 30% आयो। एक नम्बरको भयो, दुई नम्बरको भयो भनेपछि यहाँको हाम्रो 1 नम्बर 2 नम्बर भयो। प्रिपेयर द ब्यालेन्स सिट फाइनेन्शियल पोजिसन एट द बिगिनिङ अफ द पिरियड। बिगिनिङ अफ द पिरियड भनेको P0 बराबर कति हुन्छ 100 राख्ने गर्ने। यो दुईटा भयो भनेपछि चाहिँ म के गरिदिन्छु, यो चाहिँ मेट्दिन्छु। ओके, यो चाहिँ मेट्दिन्छु। त्यसले गर्दा सी नम्बरमा जाउँ मेरो, सी नम्बरमा जाउँ। ब्यालेन्स सिटमा कस्तो खालको इफेक्ट पर्छ त्यो देखाउनु पर्ने छ। ब्यालेन्स सिटलाई हेरौँ एकचोटि। ब्यालेन्स सिट बनाउनु पर्ने छ। प्रिपेयर द ब्यालेन्स सिट भन्छ। ओके, सी नम्बरमा के भन्छ, प्रिपेयर द ब्यालेन्स सिट। ओके, फाइनेन्शियल पोजिसन एट द बिगिनिङ अफ द पिरियड, एट द बिगिनिङ अफ द पिरियड। P0 बिगिनिङ भनेको कति छ, P0 कति हुन्छ हाम्रो 100 हुन्छ। र ब्यालेन्स सिट बनाउँदाखेरि हामीहरूले के कति साइड हुन्छ भन्नुहोस् त, दुईटा साइड हुन्छ। एउटा एसेट साइड हुन्छ, एउटा लायबिलिटी एन्ड इक्विटी साइड हुन्छ, अर्को के हुन्छ एसेट साइड हुन्छ। ओके, एसेट साइड हुन्छ। अब हेरौँ त हामीहरूको इम्प्याक्ट केमा पर्छ। लोन लिँदाखेरि एउटा त मार्जिन लोन भइहाल्यो, त्यस्तै गरेर इक्विटी भइहाल्यो, यतातिर यति मात्रै हुन्छ, यतातिर एसेट्स हुन्छ। गर्दाखेरि टोटल एसेट्स कति आयो भन्ने कुरा, टोटल एसेट्स, यतातिर टोटल लायबिलिटी एन्ड इक्विटी। ओके, अब भ्यालु पुट गर्नको लागि, ओके, भ्यालु पुट गर्नको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि, भ्यालु पुट गर्नको लागि हामी के गर्छौँ होला भन्नुहोस् त। टोटल एसेट्स बराबर के हुन्छ, प्राइस, लेटेस्ट प्राइस इन्टु नम्बर अफ सेयर। ओके, नम्बर अफ सेयर तपाईँले लेख्नु भएको छैन भने यो पनि फर्मुला लेखाइदिएँ। हामीसँग कतिवटा सेयर छ र त्यसको मूल्य के हो, त्यो नै के हुन्छ हामीको टोटल एसेट्स हुन्छ। प्राइस हामीको के छ, अहिले कति राख्नु भनेको छ हामीहरूलाई 100 राख्नु भनेको छ, त्यसैले 100 राख्ने, बिगिनिङ अफ द पिरियडको बेलाको कुरा हो। र नम्बर अफ सेयर हामीको कति छ 1000 वटा छ भनेपछि हामीहरूको 1 लाख एन्सर आउने रहेछ। भनेपछि यो कति हुन्छ 1 लाख हुन्छ, यो पनि कति हुन्छ हामीहरूको 1 लाख हुन्छ। 2 नम्बरमा आयो है, 2 नम्बरमा हामी निकालौँ इक्विटी, सरी लोन निकालौँ। लोन कति हुन्छ भन्नुहोस् त, मार्जिन लोन कि यो लोन कति हुन्छ, P0 इन्टु 1 माइनस IM एउटाको भयो, त्यस्तै नम्बर अफ सेयर यहाँसँग मल्टिप्लाई गरेर चाहिँ टोटल नम्बर आउने भयो। ओके, P0 भनेको हाम्रो कति छ, अघि हामीले यति लेखेको थियो नि हैन, यो के थियो पर सेयरको लोनको थियो, तर नम्बर अफ सेयर दिइसकेपछि नम्बर अफ सेयरले मल्टिप्लाई गरेर चाहिँ हाम्रो टोटल लोन आउँछ। P0 हाम्रो कति छ 100 छ, 1 माइनस 0.50 र यहाँ कति हुन्छ हामीहरूको 1000। यो गरौँ त, इन्टु 0.50 इन्टु 1000 गर्दाखेरि कति आउँछ 50,000 आउँछ। लोन बराबर कति आयो हामीहरूको 50,000 आयो भनेपछि 1 लाखमा 50,000 यहाँ आयो भनेपछि यहाँ कति रहन्छ 50,000 नै आउँछ। ओके, जसरी गर्दा पनि हुन्छ। थर्डमा इक्विटी बराबर हाम्रो के हुन्छ, इक्विटी बराबर के हुन्छ, टोटल एसेट्स माइनस लोन, टोटल एसेट्स माइनस लोन गर्न सक्छौँ हामीहरूले, सक्छौँ। टोटल एसेट्स हामीहरूको 1 लाख छ र लोन कति छ हामीहरूको 50,000 बराबर के हुन्छ यो अनि 50,000, यो पनि कति आयो 50,000 आयो। यो वर्किङ नोट थियो है त, यो वर्किङ नोटमा तपाईँले कुछ विशेष ख्याल गर्नुपर्ने हुन्छ, वर्किङ नोट थियो। ओके, ल अब कसैले के भन्छ, प्रिपेयर द इन्भेस्टर ब्यालेन्स सिट, स्टक प्राइस अब कति हुनेवाला छ 110। अब यो 100 चेन्ज भएर कति हुनेवाला छ, अब एकचोटि P1 कति हुनेवाला छ 110 राखेर गर्नुहोस् भन्छ, र एकचोटि कति राखेर गर्नुहोस् भन्छ 90 राखेर गर्नुहोस्। हामीहरूको P0 कति छ 100 को 100 रहन्छ, तर P1 कति हुन्छ हामीहरूको 110 हुन्छ र
एकचोटि के हुन्छ, एकचोटि यो राखेर गर्नुपर्ने छ, एकचोटि यो राखेर गर्नुपर्ने छ भने चाहिँ म यसकै माथि गरिदिन्छु है त। यसकै माथि डी नम्बर रेड कलरले गरिदिन्छु, तपाईँले बुझ्नु होला। रेड कलरले गरिदिन्छु, तपाईँले बुझ्नु होला है त। यो डी रेडले भनेको डी हो है त। अब के हुन्छ यहाँतिर हेरौँ है त, वर्किङ नोट पनि हेरौँ कसरी चेन्ज हुँदो रहेछ त। तपाईँ बुल मार्केटमा हुनुहुन्छ, लङ पोजिसनको भनेको बुल मार्केट हो। तपाईँसँग तपाईँले सेयर किन्नुपर्ने छ। ओके, डायग्राम देखाउँछु तपाईँलाई चाहिँ। यो प्राइस छ यहाँतिर के छ, डेज छ। तपाईँले नेफ्राको सेयर किन्नुभयो, कतिमा किन्नुभयो, सुरुको दिन कति थियो भन्नुहोस् त, प्राइस कति थियो, 100, 200, 300, 400, 500। ओके, 500। ओके, यसमा तपाईँले के गर्नुभयो भन्दाखेरि तपाईँको कति लोन लिएको कति है त। सपोज 100 रुपियाँ पर्ने सेयरमा 50 रुपियाँ तपाईँले लोन लिनुभयो, 50 रुपियाँ तपाईँले आफूले हाल्नुभयो। आजको दिनमा तपाईँको टुडे तपाईँको के छ, आज सेयर पर्यो र आज हामीहरूको निष्कासन भयो नेफ्राको सेयरको निष्कासन। आजको दिनमा तपाईँको सेयरको मूल्य कति छ, 100 छ। ओके, 100 छ। डे 0 मा 100 छ, डे 1 मा 200 हुँदैछ, डे 2 मा 300 हुँदैछ, डे 3 मा 400 हुँदैछ, डे 5 मा 500 हुँदैछ। ओके, कसरी बढ्दैछ, बुल मार्केट भइरहेको छ। यहाँदेखि यहाँ पुग्छ, यहाँदेखि यहाँ पुग्छ, यहाँदेखि यहाँ पुग्छ, यहाँदेखि यहाँ पुग्छ। ओके, आज तपाईँको 100 रुपियाँको सेयरको मूल्य भोलि कति हुँदैछ, 200 हुँदैछ। 200 मा लोन कति, इक्विटी कति, लोन 50 रुपियाँ, इक्विटी कति हुने भयो हामीहरूको, टोटल कति भयो, टोटल एसेट्स चाहिँ कति हुन्छ, टोटल एसेट्स बराबर 100 छ। यहाँ कति भयो, 200 भयो। लोन कति हुन्छ, 50 हुन्छ। तपाईँको सम्पत्ति कति, इक्विटी कति, 150 रुपियाँ। 300 हुँदाखेरि तपाईँको लोन तपाईँले तिर्नुपर्ने पैसा त बढ्दैन नि त, तपाईँको सम्पत्ति मात्रै बढ्ने हो। सम्पत्ति भनेको इक्विटी भनेको 250 रुपियाँ। 300 पुग्दाखेरि, 400 पुग्दाखेरि लोन 50 रुपियाँ, तपाईँको इक्विटी 350। हेर्नुहोस् है, यो डायग्राम पनि तपाईँले नोट गर्दै सार्नुहोस्। भनेपछि लङ पोजिसनमा चाहिँ तपाईँले लोन लिएर सुरुमा कारोबार गर्नुभयो, तपाईँलाई थाहा छ बुल मार्केट हुँदैछ भन्ने कुरा थाहा छ। 50 रुपियाँ तपाईँले लोन लिएर गर्नुभयो, तपाईँको इक्विटी भ्यालु बढै गर्छ, तर तपाईँले तिर्नुपर्ने। जस्तै मसँग तपाईँले 50 रुपियाँ लिएर लोन लिएर किन्नु भएको थियो, 50 रुपियाँ तपाईँले हाल्नुभयो, 50 रुपियाँ चाहिँ मसँग लिनुभयो। अथवा ल सर तपाईँले त मलाई लोन दिनुभएको थियो, 50 रुपियाँ लोन दिनुभएको थियो, मेरो त सेयरको भ्यालु बढेर 500 पुग्यो, म तपाईँलाई 300 दिन्छु भन्नुहुन्छ कि जति लोन छ त्यति दिनुहुन्छ, लोन जति छ त्यति दिनुहुन्छ, तपाईँले जतिको लोन लिनुभएको थियो त्यति दिनुहुन्छ। यहाँ हेर्नुहोस् त के देखियो, लोन जहिले पनि के हुन्छ, फिक्स्ड हुन्छ। लोन जहिले पनि के हुन्छ, फिक्स्ड हुन्छ। यो नोट कपीमा कहीँ सारिहाल्नुहोस् है त। भनेपछि यो मार्जिन पर्चेज छ, यो मार्जिन लोन छ जुन, यो जहिले पनि के हुन्छ, फिक्स्ड हुन्छ। ओके, सम्पत्ति चेन्ज होला, इक्विटी चेन्ज होला, तर लोन जहिले पनि के हुन्छ, लङ पोजिसनमा फिक्स्ड हुन्छ। यो तपाईँले नोट गर्नुहोस्। भनेपछि अब म तपाईँहरूलाई चाहिँ अगाडि बढाउन सक्छु। ओके, ओके, तपाईँहरूलाई म अगाडि बढाउन सक्छु। भनिसकेपछि अब रेटमा आएको कुरा गरेँ मैले। अब हामीको वर्किङ नोट हेरौँ। वर्किङ नोट कसको लागि, क्वेसन नम्बर डी को फर्स्ट, डी को आई नम्बर भनेको फर्स्ट नम्बरको लागि। भनेपछि टोटल एसेट्स कति हुन्छ, अब हामीहरूको टोटल एसेट्स बराबर हुन्छ प्राइस इन्टु नम्बर अफ सेयर। ओके, प्राइस कति पुग्यो, अब बढेर कति पुग्यो, 110 पुग्यो। प्राइस कति पुग्यो, P1 कति भयो, 110 भनेपछि 110 राख्ने। ओके, 110 राख्ने। 110 इन्टु 1000 गर्दाखेरि 1,10,000। भनेपछि पहिला 1 लाख थियो, अब 1 लाख होइन, कति हुन्छ, 1 लाख। तपाईँले अर्को टेबल बनाएर गर्नु होला, मैले एउटै गरिदिएको छु। यहाँ कति हुन्छ तपाईँको, 1,10,000 हुन्छ। भनेपछि यहाँ पनि कति हुन्छ तपाईँको, 1,10,000 हुन्छ। यो त फिक्स छ, लोन तपाईँले तिर्नुपर्ने पैसा त तपाईँले तिर्नै पर्छ, फिक्स छ। भनेपछि अब तपाईँको यो 50,000 छ, तपाईँलाई पुगाउनु पर्ने कति छ, 1,10,000 पुगाउनु, कति थप्नु पर्यो, यहाँ 50,000 होइन, यहाँ 60,000 हुन्छ। यसरी सल्भ गर्नु पर्यो। ओके, त्यसो लोन त हाम्रो 2 नम्बरमा लोन के छ, लोन के हुन्छ, फिक्स हुन्छ। कति हुन्छ, यो 50,000 अघि क्यालकुलेसन गरिसकेको छ, त्यसले गरिराख्नु परेन। र 3 नम्बरमा हामीहरूको के आउँछ, इक्विटी आउँछ। इक्विटी भनेको के हो, टोटल एसेट्स माइनस लोन हुन्छ, जुन भनेको 1,10,000 माइनस 50,000 गर्दाखेरि 60,000। यसरी चाहिँ तपाईँले वर्किङ नोट पनि देखाइदिनु पर्ने हुन्छ र यसरी सबै देखाएर गर्नुभयो भने चाहिँ तपाईँको चाहिँ करेक्ट मानिन्छ। ओके, अब भनौँ त, अब हामीको डी को सेकेन्डमा प्राइस चाहिँ के हुन्छ, अब 90 पुग्छ भनेपछि के हुन्छ त, अब के हुन्छ भन्नुहोस् त, 90 इन्टु 1000 गर्दाखेरि 90,000 हुन्छ।
ओके 2 नम्बरमा हाम्रो लोन त के छ फिक्स छ लोन के छ फिक्स छ कति 50,000 3 नम्बरमा इक्विटी कति हुन्छ भन्नुस् त अब इक्विटी कति हुन्छ इक्विटी बराबर टोटल एसेट्स माइनस के हुन्छ लोन हुन्छ गर्दाखेरि 90,000 माइनस 50,000 गरौँ कति आयो 40,000 हुन्छ यो तपाईले त वर्किङ नोट देखाउनै पर्ने हुन्छ यो कति हुन्छ अब यो 90 हुँदाखेरि कति हुन्छ यो आई को लागि भो यो चाहिँ कति हुन्छ 90,000 हुन्छ यहाँ यो पनि कति हुन्छ अब 90,000 हुन्छ सेकेन्डको लागि यो कति हुने भो 50 यहाँ छ भने यो कति हुन्छ 40,000 हुन्छ ओके यसरी त तीनटा छुट्टै टेबल बनाएर तपाईले गर्नु होला तीनटा छुट्टै छुट्टै गर्नु होला यति गर्नुभयो भनेपछि चाहिँ तपाईको चाहिँ लगभग प्रिपेयर द ब्यालेन्स सिट वाला क्वेशन पनि तपाईको एक्जाममा सोध्न सक्छ त्यो तपाईले चाहिँ गर्न सक्नुहुन्छ त्यस्तै गरेर म ई नम्बरमा आए ई नम्बरमा चाहिँ हामीले डिसिजन दिनुपर्ने छ वुड द इन्भेस्टर रिसिभ द मार्जिन कल ब्रोकरबाट फोन आउँछ कि आउँदैन इफ द शेयर प्राइस डिक्रिज टु 80 हामीहरुको शेयरको प्राइस कति छ बिगिनिङ प्राइस 100 छ बुल मार्केटमा पैसा शेयरको प्राइस के हो इन्क्रिज हुनुपर्ने ठाउँमा डिक्रिज भयो भनेपछि तपाईलाई ब्रोकरले कल गर्छ कि गर्दैन हामीहरु चाहिँ इन्भेस्टर विल रिसिभ मार्जिन कल अर नोट भन्ने कुरामा आइसकेका छौं र यसको थोरै पार्ट मैले तपाईहरुलाई एक्सप्लेन गर्नुपर्छ मैले डाइरेक्टली लेखेर आएँ सो दैट तपाईहरुलाई चाहिँ धेरै समय चाहिँ कन्ज्युम नहोस् भन्नको लागि मार्जिन कल रिसिभ गर्ने अथवा मेजर गर्ने तीनटा तरिका छ अन द बेसिस अफ मिनिमम कोल्याटरल ओके मिनिमम कोल्याटरलको बेसिसमा निकाल्न सक्छौं हामीले डिसिजन अन द बेसिस अफ ट्रिगर प्राइस भनेको चाहिँ स्टकको प्राइसको बेसिसमा निकाल्न सक्छौं र फाइनली हामीहरुको एक्चुअल मार्जिन अकाउन्ट भनेको चाहिँ हामीहरुको एक्चुअल मार्केट भ्यालु अफ एसेट्स अर्थात हाम्रो सम्पत्तिको आधारमा पनि हामीले निकाल्न सक्छौं सुरुमा कुरा गरौँ र यसको हामीहरु डिसिजन पनि दियौं क्याल्कुलेसन पनि गरौँ सँगसँगै गराउँछु मैले है मिनिमम कोल्याटरल रिक्वायर्ड अथवा एमसीआर इक्वल टु फर्मुला के हुन्छ लोन डिवाइडेड बाइ 1 माइनस मेन्टेनेन्स मार्जिन हुन्छ ओके मेन्टेनेन्स मार्जिन हुन्छ फर्मुला भनेपछि लोन हाम्रो कति छ अघि फिक्स छ हाम्रो लोन चाहिँ लोन जहिले पनि फिक्स्ड हुन्छ 50,000 डिवाइडेड बाइ 1 माइनस एमएम कति छ हामीहरुको मेन्टेनेन्स मार्जिन कति छ भन्नुस् त मेन्टेनेन्स मार्जिन 30% छ 0.30 यसको आन्सर आउँछ हामीहरुको 50,000 डिवाइडेड बाइ 0.70 हैन गर्दाखेरि कति आयो 71,428.57 आउँछ र हाम्रो डिसिजन के छ कति बेला हामीलाई कल आउँछ भनेर सोधेको छ हामीलाई कल हामीहरुको एक्चुअल कोल्याटरल भन्दा मिनिमम कोल्याटरल रिक्वायरमेन्ट बढी छ एक्चुअल कोल्याटरल भन्दा मिनिमम कोल्याटरल रिक्वायरमेन्ट बढी छ भनेपछि त्यस्तो अवस्थामा कल आउँछ भनिसकेपछि मिनिमम कोल्याटरल चाहिँ बढ्नु भएन एक्चुअल कोल्याटरल भन्दा मिनिमम कोल्याटरलको भ्यालु चाहिँ धेरै हुनु भएन भनेपछि एक्चुअल कोल्याटरल बराबर के हुन्छ देयरफोर एक्चुअल कोल्याटरल बराबर के हुन्छ एक्चुअल कोल्याटरल बराबर के हुन्छ प्राइस इन्टु नम्बर अफ शेयर ओके प्राइस हाम्रो कति छ कति पुग्ने वाला छ 80 पुग्ने वाला छ भनेपछि 80 हुन्छ इन्टु नम्बर अफ शेयर कति छ 1000 शेयर छ यो गरेपछि कति आयो 80,000 आयो हाम्रो एक्चुअल कोल्याटरल के छ बढी छ मिनिमम कोल्याटरल भन्दा एक्चुअल कोल्याटरल बढी छ हामीहरुको यो भन्दा कम भएपछि हामीलाई कल आउने हो तर हामीसँग 80,000 भएकोले गर्दाखेरि सिन्स एक्चुअल कोल्याटरल इज मोर देन दी मिनिमम कोल्याटरल रिक्वायरमेन्ट सो द इन्भेस्टर विल नट रिसिभ मार्जिन कल लेख्नु पर्यो सो इन्भेस्टर विल नट रिसिभ मार्जिन कल के लेख्नु पर्यो सिन्स आवर एक्चुअल कोल्याटरल is more than minimum collateral required, that is 80,000 is greater than equal to 71,428.57, so the investor will not receive margin call. Okay, यसरी हामीहरुले दिनुपर्ने हुन्छ अब एक्जाममा तपाईहरुलाई यसमध्ये कुनै एउटा तरिकाबाट मात्र सोध्छ हैन तर मैले तपाईलाई यसमा तीनटा गराइदिए तीनटा मात्रै गर्ने ठाउँ छ अब म्याक्सिमम गरिसकेपछि किन मास्टर क्वेशन हो मैले सबै यसमै समेट्ने कोसिस गरिरहेको छु 2 नम्बर क्वेशनमा हो बी नम्बरमा यसरी पनि सोध्न सक्छ हामीहरुलाई ट्रिगर प्राइसको बेसिसमा पनि सोध्न सक्छ ट्रिगर प्राइस बराबर हामीले स्टकको प्राइस निकाल्छौं स्टकको प्राइस बराबर हुन्छ हामीहरुको 1 माइनस आइएम बाइ 1 माइनस एमएम इन्टु p0 अर्थात 1 माइनस आइएम भनेको कति छ हामीहरुको 0.50 डिवाइडेड बाइ 1 माइनस एमएम छ 1 माइनस 0.30 इन्टु p0 हाम्रो कति छ p0 कति छ सुरुको p0 100 छ 100 ले मल्टिप्लाई गरौँ गर्दाखेरि 1 माइनस 0.5 गर्दा 50 0.5 गर्दाखेरि 0.50 डिवाइडेड बाइ 0.70
0.50 डिभाइड बाई 0.70 गर्दाखेरि चाहिँ हामीहरूको अनि इन्टु 100 गर्दाखेरि कति आउँछ 71.43 राउन्ड अप गरेँ है मैले रुपिस 71.43 डिसिजन एक्चुअल मार्केट प्राइस लेस देन ट्रिगर प्राइस इन्भेस्टर विल रिसिभ डिसिजनमा के छ हामीहरूको एक्चुअल मार्केट प्राइस चाहिँ के हुनु भएन ट्रिगर प्राइस भन्दा सानो हुनु भएन ट्रिगर प्राइस कति छ हामीहरूको 71.43 अनि हामीहरूको एक्चुअल मार्केट प्राइस कति हुनेवाला छ 80 हुनेवाला छ 71.43 भन्दा सानो भएमा मात्र हाम्रो के आउँछ कल आउँछ since the actual market price is 80 while the trigger price is just 71.43 the investor will not receive call okay यसमा पनि call receive हुँदैन थर्ड मा जाउँ on the basis of actual margin account को थ्रुमा जाउँ actual margin बराबर हुन्छ हामीहरुको market value of assets minus loan divided by market value of assets market value of assets बराबर हाम्रो के हुन्छ market value भनेको के हो प्राइस इन्टु नम्बर अफ शेयर प्राइस कति पुग्नेवाला छ 80 पुग्नेवाला छ कतिवटा शेयरको 1000 वटा शेयरको लोन हाम्रो फिक्स छ 50000 डिवाइडेड बाइ 80 इन्टु 1000 यति गरे हुन्छ भनेपछि 80000 माइनस 50000 डिवाइडेड बाइ 80000 कति आयो इन्टु 100 गरौँ इन्टु 100 गर्दाखेरि 37.5% र हाम्रो एन्सर के छ एक्चुअल मार्जिन चाहिँ मेन्टेनेन्स मार्जिन भन्दा सानो भएपछि चाहिँ कल आउँछ हाम्रो मेन्टेनेन्स मार्जिन कति छ 30% छ ओके र हामीहरुको एक्चुअल मार्जिन कति छ 37.5 छ 30 भन्दा सानो भएको हाम्रो के आउँथ्यो कल आउँथ्यो सिन्स एक्चुअल मार्जिन इज 37.5 while maintenance margin is 30 so the investor will not receive call the investor will receive only the call when actual margin is less than maintenance margin कुनै पनि मा कल आउँदैन एउटा कुनै एउटा तरिकाबाट तपाईले सोध्छ कि त यो तरिकाले सोध्छ कि त यो तरिकाले सोध्छ कि त यो तरिकाले सोध्छ तीनटा तरिका मध्ये एउटा तरिकाले तपाईलाई सोध्ने हो र कुनै खालको कन्फ्युजन छ ओके कुनै खालको कन्फ्युजन छ भनेपछि तपाईले कमेन्ट गर्न सक्नुहुन्छ भिडियो राम्रो लागेमा साथीभाइमा शेयर गर्नु होला सो दैट एउटा यो मास्टर क्वेशनले चाहिँ 10 मार्क्स क्यारी गर्ने भएकोले गर्दाखेरि चाहिँ साथीभाइलाई पनि हेल्प हुन्छ र केही सल्लाह सुझाव छ भनेपछि कमेन्ट गर्न सक्नुहुन्छ ओके हाम्रो बेटरको भिडियोमा हुने नै छ त्यतिजेलसम्म राम्रो तयारी गर्नुस् थ्यांक यू